देख्ने अवसर मिलेको श्री रचनाजीको नाममा जोरदार ताली बजाइदिनु र यसै बिचमा आजको प्रमुख अतिथि पेशिसा नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्याल हाम्रो चर्चित गायिका हुनुहुन्छ रचना रिमाल बहिनी मेयर साहबले रिबन काटेर चाहिँ यो दोहोरी साँझको शुभारम्भ गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदार ताली बजाइदिनु। जोरदार ताली बजाइदिनु। सबैजनालाई नमस्ते। यहाँ उपस्थित हुनुहुने अनि यहाँनिर चाहिँ मलाई इन्भाइट गर्नुभएकोमा दादा अनि यहाँ सम्पूर्ण टिमलाई थ्याङ्क यू भन्न चाहन्छु। र लमजुङ चाहिँ फर्स्ट टाइम आएको हो होइन, अनि एकदमै राम्रो लाग्यो। तर गाडीमा चाहिँ अलिक गाह्रो भएको छ के गर्ने गीत सुन्नेहरूलाई, तर सबैजनाले ताली बजाएर चाहिँ सघाइदिनु। दर्शकवृन्द नमस्कार। लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। म राजन परिहार। लमजुङको बेसीशहर नगरपालिका भीमसेन स्थानमा एभरग्रिन दोहोरी साँझ 1 वर्षपछि फेरि सञ्चालनमा आएको छ। विगत 1 वर्षदेखि कोरोना भाइरस कोभिड-19 का कारणले गर्दा यो दोहोरी साँझ बन्द हुँदै आएको थियो। यति बेला राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा लमजुङका सदस्य समेत रहेका गायक चिजकुमार राउतले यो दोहोरी साँझलाई ठाउँ वही नाम वही तर नयाँ व्यवस्थापनका साथ सञ्चालन गर्दै आएका छन्। शुक्रबार बेसीशहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले रिबन काटेर औपचारिक रूपमा यो दोहोरी साँझको उद्घाटन गर्नुभएको हो। उहाँले उद्घाटन सत्रमा बोल्दै दोहोरी साँझ प्रशासनिक नीति नियम र कानुनभित्र रहेर सञ्चालन गर्न आग्रह गर्नुभएको छ। साथै दोहोरी साँझले समाजका विभिन्न पक्षहरूलाई समेटेर लोक संस्कृति सामाजिक रीतिरिवाजका कुराहरूलाई गीत सङ्गीतका कुराहरूलाई निकै राम्रोसँग अगाडि लैजान पनि आग्रह गर्नुभएको छ। साथै उहाँले पछिल्लो समय आफूले लोक दोहोरीहरू युट्युबमा भिडियोहरू हेर्दाखेरि कतिपय भिडियोहरू निकै शालीन र सबै पाइन्छ भने केही भिडियोहरू छाडा र सुन्नै नसकिने खालका समेत भएको टिप्पणी गर्दै एभरग्रिन दोहोरी साँझबाट भने त्यस्ता खालका भिडियोहरू नआउने आशा गर्नुभएको छ। साथै राम्रो र सभ्य भिडियोहरू बनाउन र राम्रो तरिकाले व्यवसाय सञ्चालन गर्न पनि उहाँले आग्रह गर्नुभएको छ। अहिले यसका व्यवस्थापक सञ्चालकहरूले पूर्ववत हिसाबमा जो सञ्चालन गर्ने जुन अठोट भएको छ दृढता व्यक्त गर्नुभएको छ। आजबाट सुरुवात पनि भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लोककला सङ्गीतले उनीहरूको संस्कृतिलाई बचाउने काम गर्दछ। यो दोहोरी दोहोरी साँझले त्यो काम गर्छ भनेर मैले विश्वास गरेको छु। यहाँलाई थाहा छ दोहोरी सञ्चालनका विधि विधानहरू छन्, त्यसभित्र रहेर यसलाई सञ्चालन गर्नु होला। यसले समाजलाई सकारात्मक सन्देश दिनुपर्ने हुन्छ। विकृति र विसङ्गतिलाई प्रोत्साहन दिने खालका यहाँका गतिविधि सञ्चालन र व्यवस्थापनले रोक्नुपर्ने हुन्छ। यो दोहोरी साँझलाई बेसीशहर नगरपालिकाले पूर्ण रूपमा सहयोग गर्ने विश्वास यहाँलाई दिन चाहन्छु। यो दोहोरी साँझलाई कहिलेकाहीँ मैले युट्युबतिर हेरेँ, काठमाडौँमा पनि धेरै स्तरीय कलाकारहरू हुनुहुन्छ, अलिक असहज खालको अनि समाजले पचाउन नसक्ने खालको चाहिँ हुनसक्छ। दोहोरीको विषय पनि यहाँ सबै त्यो पनि हेरी हुन्छ। यो यहाँ उपस्थित महानुभावहरूलाई मध्यनजर राख्दै दोहोरीका विषयहरू निर्धारण गरेर त्यही विषयभित्र रहेर गाउनु भयो भने अत्यन्तै मार्मिक दोहोरीहरू चल्न सक्छ। त्यसैले चाहिँ कहिले कहिले युट्युबमा देखिँदाखेरि मार्मिक हुन्छ। कहिले 5-6 पटक पनि सुन्छु त्यो गीतहरू, 5-6 पटक पनि सुन्छु हुन्छ। प्रश्न थियो अत्यन्तै स्तरीय, अत्यन्तै इज्जतिलो, अत्यन्तै यो चाहिँ सभ्य र सुसंस्कृतिमा आधारित गीतहरू आउँछन्। त्यही ढङ्गले लान पर्यो भने केही दिन कसैले नरुचाउन सक्छ त्यस्ता गीत सङ्गीतलाई, तर अन्ततोगत्तो त्यसको प्रधानता हामीले स्वीकार गर्नुपर्ने छ। त्यो काम यहाँबाट हुन्छ त्यो विश्वास गर्दै आज यत्रो अवसर दिनुभयो। दोहोरी साँझको उद्घाटन गरेँ म बेसीशहर नगरपालिकाको प्रमुख भएको कारणले पनि गर्नुभएको हो। त्यसैले यहाँलाई धन्यवाद दिँदै साथ सहयोग गर्ने जानकारी गराउँदै बिदा हुन्छ।
दर्शकवृन्द, यो दोहोरी साँझ उद्घाटन कार्यक्रमको प्रमुख आकर्षक कलाकारको रूपमा पछिल्लो समयकै चर्चित गायिका सुमधुर आवाजकी धनी गायिका रचना रिमाल आउनु भएको थियो। रचना रिमालको यो लमजुङको पहिलो यात्रा हो र पहिलो कार्यक्रम पनि हो। उहाँले आफ्ना थुप्रै प्रस्तुतिहरू राख्नु भएको छ। तर अहिलेको क्रममा भने चर्चित गायिका सरिता सानु मगर र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा लमजुङका अध्यक्ष अनुज अधिकारी बीच भएको यो रमाइलो दोहोरी सुन्नुहोस्। एउटा मात्रै दोहोरी हो बचाइराख्नु पर्छ।
कहिले कहिले बन्द गर भन्दा मन रुन्थ्यो कहिले कहिले बन्द गर भन्दा मन रुन्थ्यो 12 बजेसम्म चलाउन त पाए पनि हुन्थ्यो वर्षौँदेखि हामीले माग राख्दै आछ हाम्रो बुढा मेयर साहबले बुझिदिनु भएको ए
के भाषा विचार गर्नु मेरो साथले चुनाव आउन लाग्छ माझलाई लामाया साँच्चैको नलामो कालेको माझलाई लामाया साँच्चैको नलामो कालेको ए माझलाई लामाया साँच्चैको नलामो मैले बाहिरको मान्छे हो नि यसो भन्ने बेला केही हो मान्ने गर अहिलेसम्म 3 पुस्तालाई हराएको मान्छे हो